यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले नेपालको बजेटलाई डिस्कसन गरिरहेको छौँ र यो साउन 1 गतेदेखि श्रावण 1 गतेदेखि हाम्रो बजेट इम्प्लिमेन्टेसनमा गइसकेको छ। अब इम्प्लिमेन्टेसनमा गइसकेपछि हामीलाई यतिसम्म जानकारी हुन आवश्यक हुन्छ कि कुन-कुन क्षेत्रमा कति-कति बजेट छुट्याइएको छ र कुन-कुन प्रोग्रामहरू, कुन-कुन कार्यहरू त्यो क्षेत्रमा हुने भनेर घोषणा गरिएका छन्। त्यो हामीलाई जान्नुपर्ने अधिकार हो। किनकि हामीले तिरेको ट्याक्सले के क्षेत्रमा के हुन्छ र के भएन भने हामीले कुन-कुन ठाउँमा प्रश्न उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र मैले हिजो पार्ट 1 मा डिस्कसन गरिसकेको थिएँ कि हाम्रा 37 वटा क्षेत्रहरूलाई समेटेको छ यो बजेटले। कृषि, संस्कृति, पर्यटन, होइन? शिक्षा, स्वास्थ्य यो सबै गरेर 37 वटा क्षेत्रहरू समेटेको छ। रोजगार होला, इनोभेसन होला, उद्योग होला, सम्पूर्ण कुरा समेटिएको छ। 37 वटा क्षेत्र हुन त अब कति धेरै क्षेत्रहरू हुन सक्छन्। तर यो बजेटमा 37 वटा क्षेत्रहरू समेटिएको छ। अब यो बजेटमा मात्र होइन कि अहिलेसम्म पनि ट्रेन्ड त्यही हो। त्यही भएर तपाईँले वान्स यो बजेटलाई यो अ, भाग 1 र भाग 2 लाई राम्ररी हेऱ्यो भने चाहिँ तपाईँले दोस्रो पल्टको बजेटलाई पनि त्यसको प्लेटफर्म बुझ्न सक्नुहुन्छ। ओके फाइन, यसरी आउने रहेछ है बजेट, यो क्षेत्रमा यसरी आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। सो भाग 1 मा हामीले धेरै कुराहरू डिस्कसन गरिसकेको छौँ, होइन? अब बजेटको साइज तपाईँलाई मैले भाग 1 मै भनेको छु। 17 खर्ब 51 अर्ब 31 करोड बराबरको बजेट भएको छ र यो कसरी क्लासिफिकेसन भएको छ, यो सम्पूर्ण कुरा भाग 1 मा हामीले डिस्कसन गरिसकेको छौँ र धेरै टपिकहरू, धेरै क्षेत्रहरूको बारेमा हामीले त्यहाँ चर्चा गरिसकेको छौँ। अब बाँकी रहेको जुन क्षेत्रहरू छन् त्यसको बारेमा आज सकेसम्म यो क्लासमा सिद्ध्याउने ट्राई गर्नेछौँ। अब एउटा कुरा के बुझ्नुहोस् भनेपछि एकै दिनमा म एन्टायर बजेटलाई सिद्ध्याउँछु भनेर चाहिँ नपढ्नु होला या नगर्नु होला। सो द्याट तपाईँको यो भन्ने कुरा त कस्तो हो भनेपछि एउटा एउटा क्षेत्रको त्यो भित्रको पनि एउटा पोइन्टको लागि एक दिन संसद चल्छ है। अब तपाईँलाई यो एक-एक कुराहरू सामान्य हिसाबले भन्दाखेरि गयो भने चाहिँ तपाईँको धेरै कुरा धेरै लामो जान्छ र छुटकरीमा भन्दाखेरि कहिलेकाहीँ मलाई इम्पोर्टेन्ट लागेको कुरा म भन्छु र तपाईँलाई मेजर इम्पोर्टेन्ट कुरा छुट्न सक्छ। त्यही भएर मैले त के मात्र गरिदिइरहेको छु भने सम्पूर्ण बजेटलाई नै समेटिदिइरहेको छु। म खरी-खरी पढिदिइरहेको छु। सो द्याट तपाईँले त्यो पिडिएफ चाहिँ पढ्नु नपरोस्, होइन? सुनेर मात्रै भए पनि तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने हिसाबले बजेट छुट्दै नछुटोस्, कुन क्षेत्रमा के को भएको छ भन्ने काहीँ पनि नछुटोस्। तर तपाईँले मजाले सुतेर, होइन? आनन्दले कहीँनिर मोबाइल राखेर पनि तपाईँले ओके यो क्षेत्रमा यो भएको रहेछ भनेर चाहिँ तपाईँले सुन्न सक्ने जतिको चाहिँ म यसमा चाहिँ एफोर्ट गरेर हो। मैले यसमा लास्ट टाइम कस्तो भयो भन्दाखेरि मैले धेरैमा फिल गरेको भनेको मेजर आफूलाई मेजर लागेको कुराहरू भनिन्छ र त्यो बीचमा चाहिँ देशलाई मेजर हुने कुरा चाहिँ छुट्न सक्छ या तपाईँको लागि आवश्यक भएको कुरा छुट्न सक्छ। त्यही भएर म यहाँ के गरिदिइरहेको छु भने हरेक क्षेत्रमा भएको सम्पूर्ण कुरालाई भनिदिइरहेको छु, तर सरी भनिदिइरहेको छु है त। ओके, सो मैले अझ भन्दैछु तपाईँलाई यसको अब्जेक्टिभ यति होइन कि एकै दिनमा म पुरा भिडियो सुनेर बस्छु, होइन? बिहान शिक्षाको सुन्नु सक्नुहुन्छ, साँझ स्वास्थ्यको सुन्नुहोला। सो बेसिकली अलग-अलग क्षेत्रको अलग-अलग टाइममा सुन्न सक्नुहुन्छ या टाइम दिएर सुन्दा हुन्छ। ओके, सो 37 क्षेत्रहरूमा केही क्षेत्रहरू हामीले अस्ति कभर गरेको छौँ र आज चाहिँ हामी अरू क्षेत्रहरू कभर गर्नेछौँ। सबैभन्दा पहिला मिनिस्ट्री अफ एडुकेसन, साइन्स र टेक्नोलोजी। सो शिक्षा, विज्ञान र प्रविधिमा यो पालिको बजेटले के कुराहरू समावेश गरेको छ, होइन? र यो क्षेत्रमा चाहिँ तपाईँको के प्रोग्रामहरू ल्याएको छ भन्ने कुरा चाहिँ फर्स्ट पार्टमा हामी यहाँ फर्स्ट यसमा डिस्कसन गर्छौँ। सो यसमा भनेको छ गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई, शिक्षित र मर्यादित समाजको विकास गरिनेछ। शिक्षालाई जीवनोपयोगी आधुनिक प्रविधिमा आधारित व्यावसायिक र अनुसन्धानमुखी बनाइनेछ। शिक्षामा लगानी र गुणस्तर अभिवृद्धि गरिनेछ। आधारभूत तह प्रवेशको आधारको रूपमा रहेको बाल शिक्षालाई व्यवस्थित र पहुँचयोग्य बनाउन प्रारम्भिक बाल विकास केन्द्रको
नक्साङ्कन गरी पुनर्वितरण गरिनेछ। अब यो सबभन्दा ठुलो कुरा शिक्षामा आएको भनेको यो है। बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने। सबैभन्दा पहिला त के थियो? ल्याउन त ल्याउँछन्, अब सिक्छन् कि सिक्दैनन् भन्ने क्वेसन थियो। सो यो पालि चाहिँ कार्यक्रम आएको भनेको ल्याउने, सिकाउने र टिकाउने कार्यक्रमलाई विस्तार गरी कृषिजन्य प्रयोगात्मक सिकाइ प्रदान गर्न बजेटको व्यवस्था गरेको छु भनेको छ। दुर्गम तथा हिमाली क्षेत्रका छात्र-छात्रालाई आवासीय छात्रवृत्तिको व्यवस्था गरिनेछ। मातृभाषामा आधारभूत शिक्षा प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। हाल प्रदान गरिँदै आएको विभिन्न दलित, सीमान्तकृत लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गरिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छ। विद्यालय तह प्राविधिक तथा उच्च शिक्षामा गरी रु 3 अर्ब 2 करोड विनियोजन गरेको छ। यसबाट आगामी वर्ष करिब 26 लाख छात्र-छात्राहरू लाभान्वित हुनेछन्। मुसहर, डोम र चमार विद्यार्थीलाई चिकित्सातर्फको उच्च शिक्षामा प्रदान गरिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिइएको छ। सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिन रु 8 अर्ब 45 करोड विनियोजन गरेको छ। दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरिनेछ। स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरिएको पौष्टिक आहार प्रदान गरिनेछ। यसबाट करिब 32 लाख विद्यार्थी लाभान्वित हुनेछन्। विद्यालय तहका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई रु 1 अर्ब 42 करोड विनियोजन गरेको छ। यसबाट करिब 10 लाख छात्रा लाभान्वित हुनेछन्। औपचारिक शिक्षा प्रणालीमा आबद्ध नभएका गुरुकुल, मद्रासा र गुम्बा लगायतका परम्परागत शिक्षालाई औपचारिक शिक्षा प्रणालीमा जोडिनेछ। साङ्केतिक भाषा र ब्रेल लिपिका पाठ्य पुस्तक निशुल्क उपलब्ध गराइनेछ। खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्ने स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। शैक्षिक गुणस्तरमा सुधारका लागि विद्यालय स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक सत्र सुरु हुनु अगावै सामुदायिक विद्यालयका सबै विद्यार्थीका हातमा निशुल्क पाठ्य पुस्तक र विद्यालयमा पाठ्यक्रम तथा पाठ्य पुस्तकको विद्युतीय प्रति उपलब्ध गराइनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 58 करोड बजेट छुट्याइएको छ। आधारभूत तहका शैक्षिक योग्यता पुगेका शिक्षकलाई माथिल्लो तहको रिक्त दरबन्दीमा समायोजन र स्तरोन्नति गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकसँग स्थानीय तहले कार्य सम्पादन करार गरी कार्य सम्पादन स्थललाई वृत्ति विकाससँग आबद्ध गर्ने व्यवस्था गरिनेछ। अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषयका लागि दिन मिल्ने कानुनी व्यवस्था मिलाइनेछ। विषयगत र विद्यार्थी अनुपातको आधारमा शिक्षक दरबन्दी पुनरावलोकन गरिनेछ। दरबन्दी नभएका माध्यमिक तथा आधारभूत विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषय शिक्षकको व्यवस्था गर्न रु 3 अर्ब 69 करोड विनियोजन गरेको छु। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यार्थी, विद्यालय र शिक्षक सङ्ख्याको आधारमा विद्यालयको भौतिक पूर्वाधार विकासमा खर्च गर्न स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराइनेछ। विद्यार्थी सङ्ख्या, भौगोलिक अवस्थिति लगायतका मापदण्डका आधारमा विद्यालय गाभ्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। काठमाडौँमा रहेको बुढा नीलकण्ठ स्कुल र पोखरामा रहेको गण्डकी बोर्डिङ स्कुलको सञ्चालन मोडालिटी अवलम्बन गरी शैक्षिक गुठी मार्फत धनकुटा, बर्दिवास, तानसेन, सुर्खेत र डडेलधुरामा एक-एकवटा नमुना आवासीय सामुदायिक विद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन र पूर्व तयारीका लागि कार्य अगाडि बढाइनेछ। विद्यालय भवनको भूकम्पपछिको पुनर्निर्माणका बाँकी कार्य आगामी वर्ष सम्पन्न गरिनेछ। ऐतिहासिक त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्न बजेट छुट्याएको छ। महेन्द्र रत्न क्याम्पस लगायत भूकम्पबाट क्षतिग्रस्त 38 वटा क्याम्पसको पुनर्निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच विस्तार गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका प्राविधिक शिक्षालयहरू
प्रदेश सरकारबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गरिनेछ। प्राविधिक विषयतर्फ छात्रवृत्तिमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई सामुदायिक शैक्षिक संस्था वा स्थानीय तहमा अनिवार्य रूपमा 2 वर्ष सेवा गर्ने गरी परिचालन गरिनेछ। स्वदेश तथा विदेशमा सिप सिकेका सो घोषणा गरेको आधारमा जनशक्तिको सिप परीक्षण गरी प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। प्राविधिक प्रशिक्षकहरूको दक्षता अभिवृद्धिका लागि प्राविधिक प्रशिक्षक अनुमति पत्र प्रणाली कार्यान्वयनमा ल्याइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मार्फत आगामी आर्थिक वर्ष 50,000 जनाको सिपको परीक्षण गरी प्रमाणीकरण गरिनेछ। विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना एवं सुदृढीकरण गरी उच्च शिक्षाको नियमन, गुणस्तर, सुनिश्चितता तथा प्रत्यायन, राष्ट्रिय योग्यता परीक्षण र मापदण्ड निर्धारण तथा शैक्षिक योग्यताको मान्यता एवं समकक्षता सम्बन्धी कार्यमा केन्द्रित गरिनेछ। शैक्षिक नतिजा, शिक्षण सिकाइ, क्रियाकलाप, स्रोत साधनको परिचालन लगायतका मापदण्डको आधारमा विश्वविद्यालयलाई अनुदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। विश्वविद्यालय अनुदान आयोगबाट कडाइका साथ अनुगमन गरी विश्वविद्यालयको वार्षिक शैक्षिक क्यालेन्डर पालना गराइनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। नेपाल विश्वविद्यालय सम्बन्धी कानुन तजुर्मा प्रक्रिया अगाडि बढाइनेछ। लुम्बिनी प्रदेशको बुटवल, मध्य प्रदेशको बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतमा मेडिकल कलेज निर्माण कार्य अगाडि बढाउन रकम विनियोजन गरेको छ। सम्बन्धित प्रादेशिक अस्पतालको सहकार्यमा उक्त मेडिकल कलेजहरूको सञ्चालन गर्न प्रक्रिया अगाडि बढाइनेछ। डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्न आवश्यक बजेट छुट्याइएको छ। केशर पुस्तकालय, राष्ट्रिय पुस्तकालय र दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयको सुदृढीकरण तथा पुस्तकको डिजिटलाइजेसन गरिनेछ। उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउन त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सेडा, सेरिड र सिनास लगायतका अनुसन्धान र विकास संस्थाहरूको क्षमता विकासका लागि बजेट छुट्याएको छ। संवैधानिक व्यवस्था अनुरूप विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक तह, व्यावसायिक शिक्षा र सिप विकास तालिम तथा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी विषयहरूलाई व्यवस्थित बनाउन सङ्घीय शिक्षा ऐन तजुर्मा गरिनेछ। विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला, गणित लगायतका विषयमा विद्यालय स्तरदेखि नै अनुसन्धान र नवप्रवर्तनको सोच र क्रियाशीलता विकास गरिनेछ। रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोग, व्यवस्थापन, नियमन तथा अनुगमनको लागि नियमनकारी निकाय स्थापना गर्न आवश्यक तयारी गरिनेछ। रासायनिक पदार्थको सुरक्षित प्रयोग, नियमन तथा व्यवस्थापनका लागि आवश्यक कानुनी व्यवस्था गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ रु 1,97,29 करोड विनियोजन भएको छ। सो यति धेरै कुराहरू तपाईँको शिक्षा क्षेत्रमा भएको छ। अब मैले त्यही भएर मैले भनेको सबै कुरा सरसरी पढ्दै। अब तपाईँ आफै भन्नुहोस्, एक एक गरेर व्याख्या गर्न थालेको भए यसमा धेरै टाइम लाग्छ होइन। अनि त्यसपछि एकै भिडियो एउटा व्याख्यालाई मात्र लाग्छ। सो तपाईँले के गर्नुपर्छ भने यस्तो केसमा एकचोटि मजाले शिक्षाको मात्र सुन्नुहोस्। शिक्षाको सुन्यो भने तपाईँ सबै बुझ्नुहुन्छ, नेपालीमा छ, केही प्रब्लम छैन, तर अलिकति टाइम लगाएर सुन्नुपर्छ। ठिक छ। सो त्यो थियो हाम्रो शिक्षा क्षेत्रमा के भएको छ। यो वर्षको बजेटले समेटेको कुरा एक कुरा पनि छुटेको छैन। जे बजेटले भनेको छ त्यही कुरा मैले भनेको छु। अन्त्यमा तपाईलाई लाग्छ यो शिक्षा क्षेत्रमा के कुरा छुट्यो भन्ने कुरा, त्यसपछि तपाईले उत्तर दिन सक्नुहुन्छ हैन। सो अब तपाईले हाम्रो बानी के छ भने सबै बजेट पढ्दैनौँ, आधा पढिरहेको हुन्छ। के गर्न सकिन्थ्यो भनेपछि जे कुरा बजेटमा छ त्यही कुरा भन्यो भने त त्यो खासै म्याटर गर्दैन हैन। के कुरा राम्रो भएको छ, के कुरा नराम्रो भएको छ, सबै कुरा त समेट्ने कुरै आउँदैन नि त हैन। सो बजेटले गर्ने भनेको अहिले त्यो क्षेत्रमा अति आवश्यक चाहिने कुरालाई मात्र समेट्ने हो। ओके फाइन। सो त्यो शिक्षाको काम सिद्धिसकेपछि अब हामी जान्छौँ स्वास्थ्य तथा जनसङ्ख्यामा सरकारले यो वर्ष के गरिरहेछ, के सबैलाई स्वास्थ्य फ्री गरेर हो कि होइन,
के काम गरिरहेको छ या कति बजेट छुट्याएको छ, के कुराहरूमा बजेट छुट्याएको छ, यो सम्पूर्ण कुराहरू हामी योमा सुन्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्याको कुरा छ। गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकार भन्ने नारा आएको रहेछ। ठिक छ? गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकार भन्ने नाराका साथ आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। विशिष्टीकृत स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाइनेछ। स्वास्थ्य, शिक्षा र जनचेतनाको माध्यमबाट नागरिकको स्वस्थ जीवनशैली प्रवर्धन गरिनेछ। कोभिड-19 लगायत संक्रामक रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्राथमिकतामा राखेको छ। महामारी विरुद्ध जनचेतना अभिवृद्धि, स्वास्थ्य मापदण्डको परिपालना, खोप सेवाको सुनिश्चितता र उपचार सेवालाई समन्वयात्मक रूपमा कार्यान्वयन गर्न बजेटको व्यवस्था गरेको छ। डेङ्गी रोग रोकथाम तथा नियन्त्रणका लागि पूर्व मनसुन, मनसुन र मनसुन पश्चात डेङ्गी रोग सार्ने लामखुट्टाको लार्भा र वासस्थान खोज र नष्ट गर अभियान सञ्चालन गरिनेछ। डेङ्गी, औलो, कालाजार, हात्तीपाइले लगायतका अन्य मौसमी र कीटजन्य रोगको रोकथाम गर्न आवश्यक रकम विनियोजन गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई 300 शय्यामा विस्तार गरिनेछ। पोखरा, सुर्खेत, डोटी र भरतपुरमा निर्माणाधीन प्रादेशिक सरुवा रोग अस्पताल आगामी वर्ष सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सरुवा रोग अस्पताल निर्माण एवं विस्तारका लागि 46 करोड विनियोजन गरेको छ। क्षयरोग मुक्त नेपालको लागि औषधि उपलब्ध गराउन रु 1 अर्ब 15 करोड विनियोजन गरेको छ। मुलुकभरका 6,743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड विनियोजन गरेको छ। त्यसका साथै स्वदेशमा नै उत्पादित औषधि खरिद गर्ने प्रोत्साहित गरिनेछ। बहुसंख्यक जनताले सेवा प्राप्त गर्ने गरी पाएक पर्ने स्थानमा आधारभूत अस्पताल निर्माण तथा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। हाल 322 स्थानीय तहमा निर्माणाधीन 5, 10 र 15 शय्याका अस्पताल निर्माण कार्यका लागि रु 8 अर्ब विनियोजन गरेको छ। आगामी वर्ष सम्पन्न हुने 100 अस्पतालमा स्वास्थ्य उपकरण खरिद गर्न रु 82 करोड विनियोजन गरेको छ। मातृ मृत्युदर र नवजात शिशु मृत्युदर बढी भएका स्थान लक्षित गरी आमा र नवजात शिशु सुरक्षाका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मातृ तथा नवशिशु कार्यक्रम र आमा सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। क्यान्सर, मेरुदण्ड पक्षाघात र मृगौला प्रत्यारोपण गरेका तथा डायलिसिस गराइरहेका बिरामीलाई औषधि उपचार खर्च बापत दिँदै आएको मासिक रु 5,000लाई निरन्तरता दिइएको छ। विभिन्न नागरिकलाई मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमियाका उपचारमा दिँदै आएको अनुदानलाई निरन्तरता दिन रु 2 अर्ब 50 करोड विनियोजन गरेको छ। सबै सङ्घीय अस्पतालहरूबाट मृगौला प्रत्यारोपण सेवा प्रदान गर्न व्यवस्था मिलाएको छ। महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको निशुल्क शीघ्र पहिचान र प्रारम्भिक उपचारलाई क्रमशः विस्तार गरिनेछ। पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 14 वर्षका बालिका लक्षित एचपीभी खोप कार्यक्रमलाई विस्तार गरिनेछ। सबै सङ्घीय अस्पतालमा बाजुपन तथा निसन्तान उपचार सेवा क्रमशः विस्तार गरिनेछ। शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रको क्षमता विकास गरिनेछ। शहीद गङ्गालाल हृदय केन्द्रमा अत्याधुनिक ब्लड ब्याङ्क सञ्चालनमा ल्याउन बजेटको व्यवस्था गरेको छ। भरतपुर क्यान्सर अस्पतालमा पेट स्क्यान मसिन तथा साइक्लोट्रोन उत्पादन गर्ने मसिन खरिद गर्न आवश्यक रकम विनियोजन गरेको छ। ज्येष्ठ नागरिकका लागि सरकारी अस्पतालमा सञ्चालनमा रहेका ज्याराटिक वार्डलाई प्रारम्भिक बनाइनेछ। वर्षेनी बढ्दै गएको बुढ्यौली उमेरदेखि नै डिमेन्सिया र अरू रोगहरूलाई
अस्पतालसँगको समन्वयमा उपचारको लागि व्यवस्था मिलाइनेछ। सबै नागरिकलाई न्यूनतम आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्न हाल सञ्चालनमा रहेका स्वास्थ्य बीमा लगायतका सामाजिक सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिइएको छ। सरकारी, सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित सामाजिक सुरक्षाका कार्यक्रम र स्वास्थ्य बीमाको बीच दोहोरोपन नहुने गरी चालु आर्थिक वर्षभित्रै कार्यविधि तर्जुमा गरिनेछ। यस्ता सामाजिक सुरक्षाका कार्यक्रमलाई क्रमशः स्वास्थ्य बीमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्संरचना गरी दिगो बनाइनेछ। परोपकार, प्रसुति तथा स्त्रीरोग अस्पतालमा नवजात शिशुका लागि मिल्क बैंक सञ्चालन गरिनेछ। बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, मनमोहन कार्डियोथेरेसिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश बागले मेमोरियल क्यान्सर केन्द्र, रामाराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर क्यान्सर अस्पतालको आवश्यक पूर्वाधार विकास तथा उपकरणका लागि बजेट छुट्याइएको छ। त्यसैगरी निजामती अस्पतालको स्तरोन्नति गरी सुपर स्पेसियालिटी सहितको अस्पतालको रूपमा विकास गरिनेछ। प्रादेशिक अस्पतालको समन्वयमा प्रदेश स्तरमा निजामती अस्पतालको सेवा विस्तार गरी निजामती कर्मचारीहरूले सुलभ रूपमा उपचार सेवा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। गेटा अस्पताललाई 100 शैय्याको अस्पतालको रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनका लागि बजेटको व्यवस्था गरेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा विस्तार गर्न भौतिक पूर्वाधार विकासका लागि बजेटको व्यवस्था गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत दैलेखको 8-20 नगरपालिका राकममा 100 शैय्याको सेटेलाइट अस्पताल स्थापना गर्न प्रक्रिया अगाडि बढाएको छ। मानसिक रोग अस्पताल पाटनको क्षमता विस्तार गरिनेछ। सबै सङ्घीय अस्पतालमा मानसिक रोगीको लागि अन्तरङ्ग सेवा सञ्चालन गरिनेछ। राष्ट्रिय ट्रमा सेन्टरको क्षमता विकासका लागि बजेटको व्यवस्था गरेको छ। कैलालीको लम्की, रूपन्देहीको सालझण्डी, नवलपरासी पश्चिमको बर्दाघाट, नवलपरासीको गैडागुट यो सबैमा सरकारी अस्पतालसँगको समन्वयमा प्राथमिक ट्रमा केयर सेन्टरको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सङ्घीय अस्पताल रहेका जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नति गरिनेछ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायतका प्रयोगशालाको भवन निर्माणका साथै उपकरण, प्रशिक्षण, किट्स, केमिकल, रिएजेन्ट लगायतका सामग्री खरिद गर्न बजेट छुट्याएको छ। सरकारी अस्पतालमा काम गर्न चिकित्सक तथा स्वास्थ्य कर्मीलाई प्रोत्साहित गर्न सबै सङ्घीय अस्पतालमा एक चिकित्सक, स्वास्थ्य कर्मी, एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन गर्न रु 24 करोड विनियोजन गरेको छ। आयुर्वेदिक, होमियोप्याथिक, युनानी, अकुपञ्चर, आम्ची र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिलाई प्रोत्साहित गरिनेछ। बुढा नीलकण्ठमा राष्ट्रिय आयुर्वेद पञ्चक्रम योग सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न गर्न बजेट व्यवस्था गरेको छ। नागरिकलाई शारीरिक व्यायाम, योग र आरोग्य सेवाको विस्तार तथा स्वच्छ र सन्तुलित आहारमा जोड दिई स्वस्थ जीवनशैली अपनाउन अभिप्रेरित गरिनेछ। खुला योग तथा व्यायामशाला निर्माण तथा उपकरण खरिदका लागि बजेटको व्यवस्था गरेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायत सबै सङ्घीय स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालन र व्यवस्थापनमा एकरूपता कायम गर्न एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन तर्जुमा गरिनेछ। सबै सङ्घीय अस्पताललाई विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्न सक्ने गरी सुपर स्पेसियालिटी सहितको शिक्षण अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। सरकारी छात्रवृत्तिमा एमडी र एमएस गरेका विशेषज्ञ चिकित्सकले निश्चित अवधिसम्म काठमाडौँ उपत्यका बाहिरका सरकारी अस्पतालमा अनिवार्य रूपमा सेवा गर्नुपर्ने व्यवस्था गरिनेछ र यो वर्ष
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ रु 83 अर्ब 79 करोड विनियोजन भएको छ। सो यो सबै कुरा स्वास्थ्यमा आएको छ। अब क्वेसन के हो भने तपाईँलाई यो स्वास्थ्यको सेवाहरू जे कुरा समेटेको छ त्यो सबै कुराहरू कस्तो लाग्यो? है, अब एकछिन स्वास्थ्यलाई मात्र ध्यान दिनु होला। पहिला शिक्षाको हेऱ्यौँ, अब स्वास्थ्य तथा जनसङ्ख्याको लागि सरकारले के गर्यो, के कुराहरू छुट्यो, यो सबै कुराहरू तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँले हेर्नुपर्ने हुन्छ। ठिक छ? सो मैले अझ भन्दैछु यो भिडियो भनेको सरसरी हेर्ने होइन कि स्लो शिक्षामा के कुरा समेट्यो, के छुट्यो, स्वास्थ्यमा के छुट्यो, के आयो, सबै कुरा हेर्नुहोस् यो बजेटमा के भएको छ, यो तपाईँको अधिकारको विषय हो। अब जाउँ हामी अर्को पार्टमा, अर्को क्षेत्र खानेपानी तथा सरसफाइमा यो पालिको बजेटमा के कुरा आएको छ। सबै नागरिकलाई आधारभूत खानेपानी सेवाको पहुँच पुर्याई गुणस्तरीय खानेपानी सेवा विस्तार गर्दै लगिनेछ। एक घर एक धाराको लक्ष्य प्राप्त गर्ने गरी खानेपानी आयोजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष आधारभूत स्तरको खानेपानी सेवाबाट 98%, उच्च मध्यम स्तरको खानेपानी सेवाबाट 30% र प्रशोधन सहितको ढल प्रणाली सुविधाबाट 4.5% जनसङ्ख्या लाभान्वित हुने गरी खानेपानी तथा सरसफाइ कार्यक्रम अघि बढाइनेछ। पुराना र सञ्चालनमा समस्या रहेका खानेपानी आयोजनाको मर्मत र पुनर्स्थापना कार्यका लागि रु 1 अर्ब 31 करोड विनियोजन गरेको छ। मेलम्ची आयोजनाको अस्थायी हेडवर्कर्सको स्तरोन्नति गरी 12 महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। मेलम्ची जलधारको भौगोलिक अध्ययन प्रतिवेदनको सुझबमोजिम आयोजनाको दिगो सञ्चालन गरिनेछ। यस आयोजनाको दोस्रो चरण अन्तर्गत मेलम्चीमा र लुर्के जोड्ने गरी सञ्चालन निर्माण कार्य अघि बढाइनेछ। सो यसमा चाहिँ तपाईँको खानेपानी तथा तपाईँको सरसफाइमा काठमाडौँ उपत्यकाको खानेपानी आवश्यकताको दिगो व्यवस्थापनका लागि मकवानपुरको सिस्नेरी र ठोस्ने खोला तथा भक्तपुरको महादेव खोलाबाट पानी आपूर्तिको सम्भाव्यता अध्ययन लगायत पूर्व तयारीका कार्य सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको चक्रपथभित्र नयाँ वितरण प्रणाली मार्फत पानी वितरण गरिनेछ। दोस्रो चरण अन्तर्गत कीर्तिपुर, भक्तपुर, ठिमी, जोरपाटी, टोखा, कपन र पेप्सीकोला क्षेत्रमा पाइपलाइन निर्माण कार्य सुरु गरिनेछ। सुक्खाग्रस्त क्षेत्रमा सञ्चालित जलवायु अनुकूलित खानेपानी आयोजना अन्तर्गत आगामी वर्ष धादिङको गजुरी, चितवनको दिव्यनगर र भण्डारा, सुर्खेतको पञ्चपुरी र दैलेखको महाबु लगायत आयोजना निर्माण सम्पन्न गर्न 2 अर्ब 5 करोड विनियोजन गरेको छ। सुक्खाग्रस्त क्षेत्रमा सामुदायिक उपभोक्ता समूहद्वारा सञ्चालित खानेपानी आयोजना प्रयोग हुने विद्युत महसुल तथा डिमान्ड शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छ। धरान र भरतपुरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गरिनेछ। सुर्खेत उपत्यकामा भेरी पम्पिङ आयोजना अघि बढाइनेछ। नेपालगञ्ज, जनकपुर, धनगढी, लुम्बिनी लगायतका सहरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापनको कार्य सुरु गरिनेछ। सहरी खानेपानी तथा सरसफाइ आयोजना अन्तर्गत निर्माणाधीन काभ्रेको पाँचखल, भक्तपुरको दधिकोट, सुनसरीको झुम्का, रौतहटको कटरिया, भोजपुर बजार, सप्तरीको कञ्चनरूप, सप्तकोशी तथा काठमाडौँको खानेपानी आयोजनाहरू आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 2 अर्ब 84 करोड विनियोजन गरेको छ। सहलगानी खानेपानी आयोजना अन्तर्गत सङ्खुवासभाको चैनपुर, चितवनको जुटपानी, बागलुङको बागलुङ बजार, मोरङको टङ्किसिनवारी र झापाको मेचीनगर लगायतका आयोजनाको निर्माण सम्पन्न गर्न रु 1 अर्ब 26 करोड विनियोजन भएको छ। पानीको सतह तथा भूमिगत स्रोतको संरक्षण गर्दै खानेपानी आपूर्तिको दिगो व्यवस्था मिलाइनेछ। स्थानीय तहसँगको सहकार्यमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ढुङ्गेधारा, इनार, पोखरी लगायत परम्परागत पानीको मूल संरक्षण गरिनेछ। राष्ट्रिय अभियानको रूपमा
सरसफाई र स्वच्छता कार्यक्रम सञ्चालन गरिनेछ। पूर्ण सरसफाइयुक्त नेपाल निर्माणका लागि लेदो व्यवस्थापन, फोहोर पानी प्रशोधन र सार्वजनिक शौचालय निर्माण कार्य अघि बढाउन बजेटको व्यवस्थापन गरेको छ। काठमाडौँको धोबीघाट, हनुमानघाट तथा गोकर्णमा निर्माणाधीन फोहोर पानी प्रशोधन केन्द्रको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। झापाको दमक, भक्तपुरको कटुन्जे, ललितपुरको झिकुवा, महालक्ष्मी, काठमाडौँको भत्केपाटी, चिखुढल निर्माण तथा प्रशोधन आयोजना सम्पन्न गरिनेछ। आगामी वर्ष थप 100 स्थानीय तहको सरसफाई गुरु योजना तयार गरिनेछ। आगामी वर्ष 300 स्थानीय तहको गुरु योजना कार्यान्वयनमा लगिनेछ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र आयोजना कार्यान्वयन निर्देशनालयको पुनर्संरचना गरी सम्पत्तिको दिगो व्यवस्थापन र सञ्चालन तथा प्रभावकारी नियमनको व्यवस्था गरिनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको वित्तीय र प्राविधिक क्षमतामा सुधार गरी खानेपानी सेवा वितरणमा गुणस्तर वृद्धि गरिनेछ। खानेपानी तथा सरसफाई मन्त्रालयका लागि रु 28 अर्ब 16 करोड विनियोजन भएको छ। सो यो चाहिँ थियो खानेपानी तथा सरसफाई मन्त्रालयको बजेट। तपाईँलाई कस्तो लाग्यो? यति धेरै कुराहरू आएको छ, धेरै कुरा मिस पनि भएको छ। अब कुन ठाउँ छुट्यो? तपाईँ धेरैको ठाउँ छुटेको होला। सो तपाईँले यो बजेटमा तपाईँको घर वरिपरि के आयोजना हुन सक्छन्, के छैनन् भन्ने कुरा तपाईँले यहाँबाट देशको बजेटबाट तपाईँले प्रष्ट पाउनुहुन्छ। अब युथ एन्ड स्पोर्टमा के गरेको छ? युवा र खेलकुदको लागि हाम्रो देशको बजेटले के कुराहरू समावेश गरेको छ? युवा तथा खेलकुद। युवा जनशक्तिलाई मुलुकको आर्थिक तथा सामाजिक विकासमा परिचालन गरिनेछ। युवाको क्षमता विकास गरी रोजगार योग्य बनाइनेछ। उद्यमशीलता विकास एवं वित्तीय स्रोत साधनमा पहुँच अभिवृद्धि गराई युवालाई राष्ट्रिय उत्पादन प्रणालीमा आबद्ध गरिनेछ। खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम र अनुशासित जनशक्ति तयार गरिनेछ। आर्थिक वर्ष 2080-81 लाई युवा उद्यमशीलता प्रवर्धन वर्षको रूपमा मनाइनेछ। युवा पुस्तालाई उद्यमशीलता विकास र व्यवसाय सञ्चालनमा आकर्षित गर्ने सिप, पुँजी र प्रविधिमा पहुँच वृद्धि गरिनेछ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको लगानी मोडालिटी परिवर्तन गरी युवालाई व्यवसाय गर्न सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्न व्यवस्था मिलाइनेछ। राष्ट्रिय युवा परिषद मार्फत विकास निर्माण तथा समाज सेवामा युवा स्वयंसेवक परिचालन गरी आर्थिक, सामाजिक र सांस्कृतिक जागरण अभियान सञ्चालन गरिनेछ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गरिनेछ। यस रङ्गशालामा फ्लड लाइट राख्ने कार्य सम्पन्न गरिनेछ। मूलपानी क्रिकेट रङ्गशालाको निर्माण कार्य सम्पन्न गरिनेछ। विराटनगरको गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीको दशरथचन्द्र क्रिकेट रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण कार्य अघि बढाउन बजेटको व्यवस्था भएको छ। निर्माणाधीन धनगढी, इटहरी, पोखरा र नेपालगञ्जको प्रदेश रङ्गशाला र कबड हल निर्माण सम्पन्न गर्न बजेटको व्यवस्था गरेको छ। सार्वजनिक निजी साझेदारीमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरका साथै ऱ्याफ्टिङ, क्याइनुइङ, प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र अल्ट्रा म्याराथन लगायतका साहसिक खेल पूर्वाधार निर्माण गरिनेछ। खेलकुद पर्यटनलाई प्रवर्धन गरिनेछ। खेलकुदका पूर्वाधार निर्माण, व्यवस्थापन र प्रतियोगिता सञ्चालनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। 19औं एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुद र 10औं राष्ट्रिय खेलकुदको तयारीका लागि खेलाडीलाई आवश्यक प्रशिक्षण दिन बजेटको व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक हासिल गर्ने खेलाडीलाई प्रोत्साहन र सम्मान गरिनेछ। युवाहरूलाई अनुशासित र स्वस्थ बनाउन मार्शल आर्ट्स खेललाई समुदाय स्तरसम्म विस्तार गर्न प्रोत्साहित गरिनेछ। नेपाल ओलम्पिक कमिटी, अखिल नेपाल फुटबल सङ्घ, नेपाल क्रिकेट सङ्घ लगायतका विभिन्न खेल सम्बद्ध सङ्घ संस्थाको क्षमता विकास गरी खेलकुद प्रतियोगिता सञ्चालन गर्न प्रोत्साहित गरिनेछ।
सो यो कुराहरू समेटेको छ यो पालिको बजेटमा। यो बाहेक अरू कुनै पनि छैन युवा तथा खेलकुदको लागि। सो तपाईँलाई के लाग्छ? युवा र खेलकुदको लागि यो कुरा प्रष्ट भएको हो त? खेल कति धेरै छन्, तर अरू खेलको कुरा नै आएको छैन। यति बाहेक सिद्धियो युवा तथा खेलकुदको पार्ट हाम्रो बजेटमा। अब महिला, बालबालिका र ज्येष्ठ नागरिकको लागि हाम्रो बजेटले के भनेको छ? वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन्स। महिला, बालबालिका र ज्येष्ठ नागरिकको लागि हाम्रो बजेटमा के कुरा आएको छ? महिलाको समान अग्रसरता र नेतृत्वदायी भूमिका स्थापित गर्दै स्रोत, साधन, अवसर तथा लाभमा समान पहुँच सुनिश्चितता गरिनेछ। ज्येष्ठ नागरिकको जीवन सम्मानित, सुरक्षित र व्यवस्थित बनाइनेछ। बालबालिकाको सर्वोत्तम हित र सर्वाङ्गीण विकासका साथै बाल अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई सामाजिक अन्तर्घुलनबाट मर्यादित जीवनयापन गर्न वातावरण बनाइनेछ। महिलाको आर्थिक सशक्तिकरण वृद्धि गर्न उद्यमशीलता प्रवर्धन गरिनेछ। महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण, विभेद र दुर्व्यवहारको अन्त्य गरिनेछ। कुरीति, कुप्रथा र अन्धविश्वासबाट समाजलाई मुक्त गर्न सामाजिक जागरण अभियान एवं सचेतनामूलक कार्यक्रम सञ्चालनमा गरिनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी अवस्थाका महिलाको निशुल्क आपतकालीन हवाई उद्धार गरिनेछ। यस कार्यक्रममा अन्तर्गत विभिन्न महिला लक्षित जीविकोपार्जन सुधार र उद्यमशीलता विकासका लागि प्राविधिक सहयोग लगायतका कार्यक्रमलाई निरन्तरता दिएको छ। लैङ्गिक हिंसा पीडित तथा प्रभावित व्यक्तिका लागि प्रदान गरिने कानुन सहायता, मनोसामाजिक परामर्श लगायतका सेवालाई गुणस्तरीय बनाइनेछ। हिंसा पीडित महिलाको पुनर्स्थापना गर्न भक्तपुरको सूर्य विनायकमा मङ्गला साहना पुनर्स्थापना केन्द्र निर्माण गरिनेछ। सबै प्रकारका बाल श्रम र शोषणको अन्त्य गरिनेछ। हाल सञ्चालनमा रहेका 8वटा बाल सुधार गृहको मर्मत सम्हार तथा संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। तनहुँको ढकालटारमा बाल सुधार गृह निर्माण गरिनेछ। ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गराउन ज्येष्ठ नागरिक मिलन केन्द्र मार्फत अन्तर्पुस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँको गोठाटारमा 165 क्षमताको वृद्धाश्रम र 45 बेड सहितको ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्न बजेटको व्यवस्था भएको छ। सार्वजनिक सेवालाई अपाङ्ग मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सहायक सामग्री वितरण गरिनेछ। कोशी, लुम्बिनी र कर्णाली प्रदेशसँग सहकारी गरी यो काम गर्नको निमित्त व्यवस्था मिलाउन बजेट छुट्याइएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि प्रहरी र सम्बद्ध सङ्घ संस्थाको समन्वयलाई प्रभावकारी बनाइनेछ। मानव बेचबिखन र महिला हिंसा विरुद्ध समुदायमा सञ्जाल निर्माण गरी परिचालन गरिनेछ। नेपालको संविधानको धारा 40मा व्यवस्था भए बमोजिम दलित समुदाय सामुदायिक प्रतिनिधित्वको साथै सार्वजनिक सेवा, रोजगारी, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, परम्परागत पेशा तथा व्यवसायको सुरक्षा र विकास सुनिश्चित गरिनेछ। साथै भूमिहीन र आवासविहीन विभिन्न दलितहरूलाई भूमि र आवासको व्यवस्था गरिनेछ। यी अधिकारहरू सुनिश्चित गर्न विभिन्न कार्यक्रमहरूमा बजेट विनियोजन भएको छ। समाज कल्याण परिषद मार्फत गैर सरकारी संस्थाको स्रोत र साधनलाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। गैर सरकारी संस्थाको सञ्चालनलाई व्यवस्थित र पारदर्शी बनाउन नियमनलाई सुदृढ गरिनेछ। यति धेरै कुराहरू आएको छ तपाईँको वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन्स। सायद अझ धेरै कुरा छुटेको छ, तर हाम्रो बजेटले यो बाहेक अरू केही कुरा भनेको छैन। अब अर्को हेडिङ, अर्को क्षेत्र आएको छ सोशल सेक्युरिटी, सामाजिक सुरक्षा। यसमा के गरेको छ त सामाजिक सुरक्षाको लागि? लोक कल्याणकारी राज्यको उद्देश्य प्राप्तका लागि कोखदेखि शोकसम्म सामाजिक सुरक्षा भन्ने नाराका साथ गर्भ अवस्थादेखि मृत्यु संस्कारसम्म
जीवन चक्रका सबै चरणमा सामाजिक सुरक्षा प्रत्याभूत गरिनेछ। शिक्षा, स्वास्थ्य, प्राविधिक सेव, रोजगारीका अवसर र वृद्ध अवस्थामा गरिने संरक्षण समेत समेटी सामाजिक सुरक्षाको दायरा फराकिलो बनाउँदै लगिनेछ। चालु आर्थिक वर्षबाट 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक 4,000 रुपैयाँ भत्तालाई निरन्तरता दिइएको छ। 60 वर्ष पुरा भएका दलित, एकल महिला, विभिन्न सीमान्तकृत वर्ग र समुदाय तथा बालबालिकालाई दिइँदै आएको सामाजिक सुरक्षा भत्ताका लागि रकम विनियोजन भएको छ। छात्रवृत्ति, स्वास्थ्योपचार, स्वास्थ्य बीमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिएको छ। ज्येष्ठ नागरिक भत्ता लगायत सामाजिक सुरक्षा कार्यक्रमका लागि 1,57,73 करोड विनियोजन भएको छ। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनका लागि दिगो स्रोत व्यवस्थापनको नीति लिइनेछ। हाल सञ्चालित सामाजिक सुरक्षाको कार्यक्रमलाई एकत्रित गरी दोहोरोपन हटाइने र लक्षित वर्गमा केन्द्रित गरी थप प्रभावकारी बनाउँदै लगिनेछ। स्रोतको विस्तारसँगै सामाजिक सुरक्षाको सुविधा दायरा विस्तार गर्दै लगिनेछ। शहीदका परिवार र आन्दोलनका बेला सहभागी भएका शहीदका सन्ततिलाई छात्रवृत्ति कार्यलाई निरन्तरता दिएको छ। व्यक्तिगत घटना दर्तालाई वडा स्तरबाटै विद्युतीय प्रणाली मार्फत पञ्जीकरण हुने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा सूचना प्रणालीलाई विद्युतीय सरकारी लेखा प्रणाली र एकल खाता कोष प्रणालीमा आबद्ध गरी सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीको ब्याङ्क खातामा जाने व्यवस्था मिलाइनेछ। त्यो थियो हाम्रो सोसियल सेक्युरिटी। सामाजिक सुरक्षाको यो वर्षको बजेट जे भनेको थियो त्यही मैले तपाईँलाई प्रष्ट रूपमा भनिदिएको छु। कस्तो लाग्यो त्यो अझ त्यसमा तपाईँले फिडब्याक गर्नुहोला, हैन? के थाहा त्यो बजेटमा तपाईँको भनेको कुराहरू समेटेन कि? अब हेरौँ यातायात पूर्वाधार। सो यातायातको विषयमा सरकारले योपालि के गरिरहेको छ, यो ठुलो विषय हो यातायात। सो हाम्रो बजेटमा यातायातको ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरमा के कुराहरू समेटेको छ। नागरिक जीवनलाई सहज बनाउन तथा आर्थिक विकासको आधार तयार गर्न प्रतिफलयुक्त, सुलभ, सुरक्षित, गुणस्तरीय र दिगो यातायात पूर्वाधारमा लगानी केन्द्रित गरिनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। नारायणगढ, बुटवल र कमला कञ्चनपुर खण्डको विस्तार तथा स्तरोन्नतिको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कमला, ढल्केवर, पथलैया, बुटवल, बोरीसिंगे, कागडभिट्टा, लोकही, पथलैया, नारायणगढ र लमही भालुवाङ सडक खण्डको स्तरोन्नति सुरु गरिनेछ। नारायणी नदी र तिनाउ नदीमा सिग्नेचर पुल निर्माण सुरु गरिनेछ। पूर्व पश्चिम राजमार्गको विस्तार तथा स्तरोन्नतिका लागि 31 अर्ब 2 करोड विनियोजन भएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत 5 थर, रामेछाप, नुवाकोट, पर्वत, बागलुङ, जाजरकोट लगायतका विभिन्न 12 खण्डको निर्माण तथा स्तरोन्नतिका लागि रु 3 अर्ब 96 करोड छुट्याइएको छ। हुलाकी राजमार्ग अन्तर्गत तराई मधेसका विभिन्न जिल्लाका 8 खण्डको सडक निर्माण तथा स्तरोन्नति गर्न 3 अर्ब 49 करोड छुट्याएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत इलाम, सुनसरी, गुल्मी, रोल्पा, सुर्खेत, कैलाली र डडेलधुरा खण्डको निर्माण तथा स्तरोन्नतिका लागि 2 अर्ब 41 करोड विनियोजन भएको छ। सम्बत 2083 भित्र सम्पन्न गर्ने गरी काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य अगाडि बढाइनेछ। राष्ट्रिय सडक सञ्चालनसँग जोडिन बाँकी हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटलाई ट्र्याक खोल्ने कार्य सम्पन्न गरी सडक सञ्चालनमा जोडिनेछ। कर्णाली कोरिडोर अन्तर्गत खुलालु, सलिसल्ला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन भएको छ। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्गलाई पुनर्स्थापना एवं स्तरोन्नति गरिनेछ। काली गण्डकी करिडोरको गैडाकोट, रामदी, बागलुङ खण्ड र बेनी जोमसोम कोरोला खण्ड गरी थप 60 किलोमिटर सडक कालोपत्री गरी स्तरोन्नति गरिनेछ। काली गण्डकी करिडोर सडक निर्माणका लागि रु 1 अर्ब 58 करोड विनियोजन भएको छ।
कोशी कोरिडोरको निर्माण तथा स्तरोन्नतिका लागि रु 80 करोड छुट्याएको छ। अरुण कोरिडोरको चतरा लेगुवा खण्डको निर्माण कार्य अघि बढाउने बजेट आएको छ। महाकाली कोरिडोरको ब्रह्मदेव झुलाघाट दार्चुला र दार्चुला टिङ्गर सडक खण्डको स्तरोन्नतिका लागि रु 45 करोड विनियोजन गरेको छ। सेती राजमार्गको टिकापुर लोडे चैनपुर र चैनपुर तक्लाकोट खण्ड निर्माण गर्न रु 30 करोड विनियोजन भएको छ। खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडकलाई प्राथमिकताका साथ अघि बढाउन रु 25 करोडको बजेट व्यवस्था गरेको छ। दैजी जोगकुडा डडेलधुरा सडक स्तरोन्नतिका लागि रु 30 करोड रकम छुट्याइएको छ। नागढुङ्गा सुरुङमार्गको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न रु 5 अर्ब 13 करोड विनियोजन भएको छ। नागढुङ्गा नौबिसी सडक खण्डको स्तरोन्नतिका कार्य सम्पन्न गरिनेछ। नौबिसी मुगलिङ खण्डको 25 किलोमिटर सडक निर्माण तथा स्तरोन्नतिका लागि 2 अर्ब 16 करोड छुट्याएको छ। मुगलिन पोखरा सडक खण्डको 50 किलोमिटर सडक विस्तार कार्य सम्पन्न गर्न रु 5 अर्ब 42 करोड विनियोजन गरेको छ। भारतीय सीमासँग जोड्ने प्रमुख व्यापारिक मार्गहरूको स्तरोन्नति कार्य अन्तर्गत 6 लेनको बेलहिया बुटवल वीरगञ्ज पथलैया तथा मोहना अत्तरिया खण्डको बाँकी कार्य सम्पन्न गर्ने गरिनेछ। रानी विराटनगर धरान सडकको स्तरोन्नति तथा विस्तार कार्यलाई निरन्तरता दिइनेछ। व्यापारिक मार्ग सडक आयोजनाका लागि रकम विनियोजन भएको छ। चन्द्रपुर गौड सडक स्तरोन्नति र विस्तार गर्न 76 करोड विनियोजन भएको छ। अन्तर्देशीय व्यापारिक मार्गको रूपमा रहेको गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याप्रुबेसी रसुवागढी सडक स्तरोन्नति गर्न कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि 51 करोड विनियोजन भएको छ। राजमार्ग र रणनीतिक सडक अन्तर्गत 150 वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। सूर्यविनायक धुलीखेल सडक खण्डको विस्तार कार्य अघि बढाउन आवश्यक रकम विनियोजन भएको छ। काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा खण्डको सडक विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन रु 2 अर्ब 7 करोड छुट्याएको छ। राष्ट्रिय राजमार्गमा आवश्यकता अनुसार फ्लाइओभर र अन्डरपास निर्माण गरिनेछ। ललितपुरको ग्वारकोमा फ्लाइओभर निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कोटेश्वर साध्दो बाटो र एकान्त कुनामा फ्लाइओभर र अन्डरपास निर्माण कार्य सुरुवात गरिनेछ। टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनको लागि कार्य सम्पन्न भएको छ। विस्तृत आयोजना प्रतिवेदन र वातावरणीय प्रभाव अध्ययन सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढाउन रु 1 अर्ब बजेट विनियोजन भएको छ। सिद्धबाबा सुरुङ मार्गको निर्माण कार्यलाई तीव्रता दिइनेछ। राष्ट्रिय राजमार्गलाई दुरुस्त राख्न करिब 350 किलोमिटरको सडकको आवधिक मर्मत र स्तरोन्नति गर्नका साथै करिब 7,800 किलोमिटर राजमार्गको नियमित मर्मत सम्हार गर्न आवश्यक बजेट व्यवस्था भएको छ। पूर्व पश्चिम रेलमार्ग बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। राष्ट्रिय राजमार्ग प्रादेशिक राजमार्ग र रणनीतिक सडक सहरी सडक र स्थानीय तथा ग्रामीण सडकको वर्गीकरण तथा मापदण्डलाई समयानुकूल परिमार्जन गरिनेछ। सार्वजनिक यातायात सेवालाई सर्वसुलभ सुरक्षित भरपर्दो र वातावरण मैत्री बनाइनेछ। सुरक्षित सडक सञ्जालको विकास गरी दुर्घटना न्यूनीकरण गर्न सडक सुरक्षा प्रशिक्षण गर्न व्यवस्था मिलाइनेछ। सम्भावित दुर्घटना पहिचान गरी घुम्ती तथा साँघुरो सडकमा क्रैश ब्यारियरको निर्माण गरिनेछ। काठमाडौँ उपत्यका भित्रका व्यस्त 44 वटा चोकमा स्मार्ट ट्राफिक लाइट जडान गरिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 31 अर्ब 59 करोड विनियोजन गरेको छ। अब तपाईको गाउँ सहरको लागि बजेट पुग्यो कि पुगेन? इन्फ्रास्ट्रक्चरको लागि, रोडहरूको लागि। सो त्यो पार्टमा तपाईले हेर्नु होला। यो पालिको बजेट यही हो। तपाईको ठाउँमा बजेट आएको छ छैन, अब त्यहाँ तपाईले ढुक्कका साथ हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ हाउसिङ एन्ड अर्बन डेभलपमेन्ट, आवास र सहरी विकासको लागि यो पालिको बजेटमा के छ।
आवास तथा शहरी विकास। सुरक्षित, स्वच्छ, व्यवस्थित र आर्थिक रूपमा गतिशील सहर निर्माणका लागि गुणस्तरीय शहरी पूर्वाधार सेवा तथा सुविधा उपलब्ध गराउने गरी शहरी विकासतर्फको बजेट केन्द्रित गरेको छ। बसन्तपुर, खुरकोट, चौरजहारी, बैतडी, पाटन लगायतका नयाँ सहर आयोजनाको पूर्वाधार निर्माणका लागि रु 2 अर्ब 19 करोड विनियोजन गरेको छ। सुर्खेत जिल्लाको भेरीगङ्गा उपत्यकाको एकीकृत शहरी विकासको गुरु योजना तर्जुमा गरी निर्माण कार्य अघि बढाइनेछ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत निर्माणाधीन शहरी पूर्वाधार आयोजना सम्पन्न गर्न रु 8 अर्ब 4 करोड विनियोजन भएको छ। यस अन्तर्गत सघन बस्ती भएका नगर क्षेत्रमा सडक, ढल निर्माण लगायतका पूर्वाधार विकासका कार्यक्रम सञ्चालन गरिनेछ। मुख्य पर्यटकीय सहरहरू पोखरा, जनकपुर र लुम्बिनी करिडोरमा रहेका नगरपालिकाहरूमा एकीकृत शहरी पूर्वाधार निर्माण गर्न 1 अर्ब 13 करोड विनियोजन भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत अति विभिन्न दलित, लोपोन्मुख, सीमान्तकृत जनजाति र समुदायका लागि घर निर्माण गर्न रु 1 अर्ब 26 करोड विनियोजन भएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 10,000 आवासीय भवनको फुस, पराल र खरको छानालाई जस्ता पाता वा अन्य स्थायी सामग्रीले विस्थापित गर्न रु 79 करोड बजेट विनियोजन भएको छ। सङ्घीय संसद भवनको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। भवनको आन्तरिक पूर्वाधार लगायतका बाँकी काम सम्पन्न गर्न रु 1 अर्ब 22 करोड बजेट व्यवस्था गरेको छ। लागत साझेदारीमा निर्माण भइरहेका स्थानीय तहको प्रशासकीय भवन सम्पन्न गर्न 58 करोड विनियोजन भएको छ। बागमती नदीको सान, सभ्यताको उत्थान भन्ने सोचका साथ बागमती नदी सफाई अभियानलाई निरन्तरता दिइनेछ। काठमाडौँ उपत्यकाको जलाधार संरक्षण एवं सुक्खायाममा समेत बागमती नदीमा पानीको न्यूनतम बहाव सुनिश्चित गर्न शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा नागमती ड्यामको निर्माण कार्य सुरु गरिनेछ। स्थानीय तहसँगको समन्वयमा वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन गरी बागमती र विष्णुमती लगायत नदी किनारमा रहेका अनअधिकृत बसोबास हटाइनेछ। भूकम्पपछिको पुनर्निर्माणतर्फ सिंहदरबार पश्चिमी खण्ड, बबर महल, केशर महल लगायत 10 वटा पुरातात्विक सम्पदाहरूको प्रबलीकरण कार्य सम्पन्न गरिनेछ। गोर्खा, नेपालगञ्ज लगायत 9 स्थानमा निर्माणाधीन सभा हलको निर्माण कार्य सम्पन्न गरिनेछ। निर्माण सम्पन्न सभा हललाई स्थानीय तहबाटै सञ्चालन हुने गरी हस्तान्तरण गरिनेछ। सरकारी भवनको वास्तुकला, स्वरूप, संरचना र मापदण्डमा एकरूपता कायम गर्न सरकारी भवन निर्माण मापदण्ड तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्वीकृत मापदण्ड विपरीत डिजाइन गरिएका सरकारी भवन निर्माणका लागि बजेट विनियोजन गरिने छैन। नेपाल राष्ट्रिय भवन संहितालाई समयानुकूल परिमार्जन गरी तीनै तहको सरकारमा पूर्ण रूपमा परिपालन गर्ने व्यवस्था मिलाएको छु। नेपाल सरकारको प्राविधिक सहयोग एवं प्रदेश र स्थानीय तहको साझेदारीमा फोहोर व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। शहरी क्षेत्रको पूर्वाधार निर्माणमा युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गरिनेछ। यसबाट तार, खम्बा लगायतका पूर्वाधार अव्यवस्थित रूपमा रहने समस्या समाधान हुनका साथै खर्चको दोहोरोपन हटाउन मद्दत पुग्नेछ। लुम्बिनी प्रदेशको राजधानीको पूर्वाधार विकास गर्न सहयोग गरिनेछ। नवलपुर र रुकुमपूर्वको जिल्ला सदरमुकामको प्रशासनिक केन्द्रमा एकीकृत कार्यालयहरू शहरी पूर्वाधारको निर्माण कार्य सुरु गरिनेछ। नगर विकास कोषलाई सङ्घ, प्रदेश र स्थानीय तह एवं वित्तीय संस्थाहरूको समेत स्वामित्व रहने गरी पुनर्संरचना गरी सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाइनेछ। त्यो कुरा त्यो बजेटमा समावेश भएको छ। अब हामी अर्को सेक्टरमा गइरहेको छौँ जसमा हुन्छ ग्रामीण विकास अर्थात् रुरल डेभलपमेन्ट। यसमा के कुराहरू समेटिएको छ ग्रामीण विकास गर्नको लागि। शहरी र ग्रामीण अर्थतन्त्र बीचको अन्तर्सम्बन्धलाई गतिशीलता प्रदान गर्न आर्थिक सम्भाव्यताका आधारमा ग्रामीण बस्तीलाई साना बजार केन्द्रको रूपमा विकास गरिनेछ। हालसम्म पक्की सडकबाट नजोडिएका स्थानीय तहको केन्द्रलाई आगामी 3 वर्षभित्र सम्बन्धित प्रदेशको केन्द्र
वा नजिकको राष्ट्रिय राजमार्गबाट पक्की सडकले जोडिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा कार्यान्वयन हुने यस कार्यक्रमका लागि 2 अर्ब 15 करोड विनियोजन भएको छ। दुर्गम क्षेत्रमा आवागमन सहजता एवं सम्भाव्यताका आधारमा झुलङ्गे पुल निर्माण कार्यलाई अगाडि बढाइनेछ। आगामी आर्थिक वर्षमा थप 600 वटा झुलङ्गे पुल निर्माण सम्पन्न गरिनेछ। यसका लागि रु 5 अर्ब 83 करोड व्यवस्था भएको छ। स्थानीय तह, ग्रामीण सडक र वैकल्पिक राजमार्गहरू निर्माण तथा स्तरोन्नति गर्न रु 1 अर्ब 50 करोड व्यवस्थापन भएको छ। तराई मधेसका जिल्लाहरूमा सडक, ढल, खानेपानी, नदी नियन्त्रण, सामुदायिक भवन लगायतका स्थानीय पूर्वाधार विकास गर्न उद्देश्यले सञ्चालित तराई मधेस समृद्धि कार्यक्रमलाई निरन्तरता दिई 70 करोड विनियोजन भएको छ। उच्च पहाडी र कर्णाली क्षेत्रको आर्थिक तथा सामाजिक विकासलाई गति दिन तथा प्राकृतिक सम्भावनालाई पूर्ण रूपमा उपयोग गर्न उच्च पहाडी एवं हिमाली क्षेत्र समृद्धि कार्यक्रमलाई निरन्तरता दिएको छ। कर्णाली समृद्धि कार्यक्रमलाई निरन्तरता दिँदै रु 87 करोड विनियोजन भएको छ। सिद्धियो, त्यो पार्ट पनि सिद्धियो, रुरल डेभलपमेन्ट। अब कुरा आयो सिँचाइ, इरिगेसन। इरिगेसनमा के गरेको छ त? सिँचाइमा लगानी, खेतबारीमा पानी भन्ने नाराका साथ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिका लागि दिगो र भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउन ठूला जलाशययुक्त र जल पथान्तरण गर्ने बहुउद्देश्य आयोजना निर्माणलाई जोड दिइनेछ। कृषि योग्य भूमिमा वर्षैभरि भरपर्दो सिँचाइ उपलब्ध गराउन सतह, भूमिगत र नयाँ प्रविधिको सिँचाइ प्रणालीलाई विकासलाई प्राथमिकतामा राखी आयोजना छनौट गर्ने गरेको छ। सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहरको नियमित मर्मत गरी सञ्चालनलाई निरन्तरता दिइनेछ। पूर्वी मूल नहरतर्फको 37 किलोमिटर नहर सञ्चालनमा ल्याई थप 53 किलोमिटरसम्मको निर्माण कार्यको सुरुवात गरिनेछ। यस आयोजनाका लागि 80 करोड विनियोजन भएको छ। रानी जमरिया कुलरिया सिँचाइ आयोजना अन्तर्गत प्रथम चरणको 14,300 हेक्टर सिंचित हुने शाखा नहर सञ्चालन गरी 12 महिना सिँचाइ सुविधा उपलब्ध गराइनेछ। लम्की मूल नहरको शाखा तथा प्रशाखा नहरबाट थप 1,500 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गरिनेछ। बबई सिँचाइ आयोजनाको पश्चिम मूल तथा शाखा नहरको विस्तार गरी थप 1,000 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याइनेछ। यस आयोजनाका लागि 63 करोड रुपैयाँ छुट्याएको छ। महाकाली सिँचाइ आयोजना निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइनेछ। कञ्चनपुर जिल्लाको ब्रह्मदेव क्षेत्रको 2,900 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन शाखा नहर निर्माण गर्न कार्य अगाडि बढाइनेछ। यस आयोजनाका लागि 1 अर्ब 17 करोड व्यवस्था भएको छ। मध्य तराईको 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउने निर्माण भइरहेको सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण कार्य सम्पन्न गरिनेछ। आयोजनाको हेडवर्क्स तर्फको कार्य तीव्र गतिमा अघि बढाइनेछ। यस आयोजनामा 4 अर्ब 17 करोड विनियोजन गरेको छ। भेरी बबही डाइभर्जन बहुउद्देश्य आयोजनाको हेडवर्क्स तथा पावर हाउसको निर्माण कार्य शीघ्र सम्पन्न गरी बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ उपलब्ध हुने व्यवस्था मिलाएको छ। दाङ जिल्लाको देउखुरी उपत्यकामा प्रगन्ना तथा वड्कापत सिँचाइ आयोजनाको मूल नहर विस्तार कार्यलाई निरन्तरता दिइनेछ। बृहत उपत्यका सिँचाइ आयोजनाको सिँचाइ प्रणाली पुनर्स्थापना एवं पुनः काम गर्नको निमित्त करिब 3,000 हेक्टर तथा पोखरी डिप ट्युबवेल निर्माणबाट थप करिब 600 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। कर्णाली प्रदेशका 10 वटै जिल्लामा नदी उपत्यका र टारमा सतहमा तथा लिफ्ट मार्फत सिँचाइ सुविधा उपलब्ध गराउन एकीकृत कर्णाली सिँचाइ विकास आयोजना सञ्चालन गरिनेछ। यसबाट रैथाने बालीको संरक्षण र विस्तार गर्नुका साथै कर्णाली प्रदेशमा कृषि उत्पादन वृद्धि गर्न सघाउ पुग्ने विश्वास लिएको छ। सुनसरी, मोरङ, चन्द्रनहर, बागमती, नारायणी लगायतका ठूला सिँचाइ प्रणालीलाई पूर्ण क्षमतामा सञ्चालन गर्न मर्मत, सम्हार तथा पुनर्स्थापनाका लागि रकम विनियोजन भएको छ।
आगामी आर्थिक वर्षमा सञ्चालन हुने सिँचाइ आयोजनाबाट थप 18,400 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गरिनेछ। अब आयो कुरा अर्को क्षेत्र, वाटरसेड प्रोटेक्सन एन्ड रिभर ट्रेनिङ। जलाधार संरक्षण र नदी प्रशिक्षणमा के छ त? प्रदेश सङ्घको सहकार्यमा जोखिमयुक्त नदी तथा पहिरोको प्रभावकारी नियन्त्रण तथा लेदो व्यवस्थापन, बहाव क्षेत्रको संरक्षण र तालतलैया संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। नदी नियन्त्रण तथा संरक्षण कार्यक्रमबाट उकास भएको जमिनलाई उत्पादनशील कार्यमा उपयोग गरिनेछ। महाकाली, कर्णाली, नारायणी, कोशी, त्रियुगा, कमला, राप्ती, कयर, खाडो, बबई, मोहना, खुटिया, सुनसरी, कन्काई, रतुवा, मावा लगायतका जोखिमयुक्त नदी तथा पहिरोको नियन्त्रण तथा व्यवस्थापन गर्न 1 अर्ब 65 करोड विनियोजन भएको छ। जलस्रोतसँग सम्बन्धित नेपाल र भारत बीचको द्विपक्षीय संयन्त्रलाई थप सक्रिय एवं प्रभावकारी बनाई सीमा क्षेत्रमा हुने कटान र डुबान सम्बन्धी समस्यालाई कूटनीतिक पहलबाट समाधान गरिनेछ। यति कुरा मात्रै छ त्यसमा। अब आयो एनर्जी सेक्टर अर्थात् ऊर्जा क्षेत्र। आगामी 2 वर्षभित्र 100% जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने गरी राष्ट्रिय प्रसारण लाइन नबुकेका दुर्गम क्षेत्रका घरधुरीमा लघु तथा साना जलविद्युत र सौर्य तथा वायु जस्ता नवीकरणीय ऊर्जा प्रविधिको विस्तार गरिनेछ। आयातित इन्धनको परिमाणलाई उल्लेख्य रूपमा घटाउने गरी प्रति व्यक्ति विद्युत खपत वृद्धि गरी 450 किलोवाट घण्टा पुर्याइनेछ। नेपाल विद्युत प्राधिकरणबाट प्रवर्धित 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी, 42.5 मेगावाटको सान्जेन तथा निजी लगानीकर्ताबाट प्रवर्धित जलविद्युत र सोलर आयोजना सम्पन्न गरी आगामी आर्थिक वर्षमा करिब 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिनेछ। आगामी आर्थिक वर्षको अन्त्यसम्म कुल विद्युत उत्पादन 3,600 मेगावाट पुग्नेछ। रणनीतिक महत्व रहेको पश्चिम सेती जलविद्युतीय परियोजना, सेती रिभर 6, तल्लो अरुण लगायतका जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता गरी निर्माण कार्य अघि बढाइनेछ। सुक्खायामको विद्युतीय माग सम्बोधन गर्न र जलविद्युत निर्यात गर्न 1,200 मेगावाट क्षमताको बुढी गण्डकी र 635 मेगावाट क्षमताको दुधकोशी जल सेवायुक्त तय गरी निर्माण कार्य अघि बढाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको सहलगानीमा 1,061 मेगावाट क्षमताको माथिल्लो अरुण, 210 मेगावाट क्षमताको चैनपुर सेती, 106 मेगावाट क्षमताको जगदुल्ला, 99.9 मेगावाट क्षमताको तामाकोशी 5औं, 70.3 मेगावाट क्षमताको सिम्बुआ खोला तथा 77.5 मेगावाटको क्षमताको हुन्सा खोला जलविद्युत आयोजनाहरूको निर्माण सुरु गरिनेछ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न परम्परागत ऊर्जा एवं आयातित इन्धनलाई निरुत्साहित गरी हरित ऊर्जा उपयोग र प्रवर्धनलाई जोड दिनेछ। बायोग्यास, बायोडिजल, इथोनोल, सौर्य ऊर्जा, विद्युतीय चुलो, सुधारिएको चुलो लगायतका स्वच्छ एवं किफायती प्रविधिको प्रबन्धन गरी स्वच्छ ऊर्जा प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। वैकल्पिक ऊर्जा प्रवर्धनका लागि रु 1 अर्ब 74 करोड विनियोजन भएको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरी निजी क्षेत्र समेतको लगानीमा चार्जिङ स्टेसनहरूको विस्तार गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइनको सुदृढीकरण, विस्तार एवं स्तरोन्नति गरी वितरण प्रणालीलाई भरपर्दो र प्रभावकारी बनाइनेछ। 400 केभी क्षमताको न्यू बुटवल गोरखपुर, इन्द्रुवा पुर्णिया र दोधरा बरेली अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य प्रारम्भ गरिनेछ। नदी बेसिनमा आधारित 400 केभी कर्णाली कोरिडोर प्रसारण लाइनको निर्माण कार्यलाई तीव्रता दिइनेछ। भेरी कोरिडोर, पश्चिम सेती कोरिडोर र अरुण कोरिडोर प्रसारण लाइनको वित्तीय स्रोत व्यवस्थापन गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। 400 केभी क्षमताका बुटवल, लमही, दोधरा, लप्सी फेदी, रातामाटो, हेटौडा र रातोमाटो दमोली बुटवल प्रसारण लाइनको निर्माण कार्य अघि बढाइनेछ।
आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण प्रणाली सुधार तथा विस्तारका लागि रु 38 अर्ब 32 करोड विनियोजन भएको छ। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना कार्य अगाडि बढाइनेछ। विद्युत विकास र प्रसारणका लागि नेपाल विद्युत प्राधिकरणले व्यावसायिक संस्था सरह ऋण परिचालन गर्न सक्ने गरी कानुनी व्यवस्था गरिनेछ। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीको पुनर्संरचना गरी प्रभावकारी बनाइनेछ। जलविद्युतलाई निर्यात आयको महत्त्वपूर्ण स्रोतको रूपमा विकास गरिनेछ। निजी क्षेत्रलाई समेत विद्युत व्यापारमा संलग्न गराउन सक्ने गरी कानुन व्यवस्था मिलाइनेछ। सो त्यो थियो हाम्रो एनर्जी सेक्टरमा। अब छ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, सञ्चार र सूचना प्रविधि। आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चारको मान्यतालाई आत्मसात गर्दै नागरिकका लागि सूचना प्रविधिको प्रयोगलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। नागरिकको सुसूचित हुने हक सुनिश्चित गर्दै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गराइनेछ। उच्च क्षमताको अप्टिकल फाइबर मार्फत इन्टरनेट ब्रोडब्यान्ड सेवा सबै स्थानीय तहका केन्द्र, सार्वजनिक विद्यालय एवं क्याम्पस र स्वास्थ्य सेवामा पुर्याइनेछ। मुलुकभर द्रुत गतिको इन्टरनेटको पहुँच पुर्याउने 4G सेवा विस्तार गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जन सहित कार्यान्वयनमा लगिनेछ। डिजिटल साक्षरता बढाई नागरिक एपको प्रयोग र पहुँच विस्तार गरिनेछ। ललितपुरको खुमलटारमा सूचना प्रविधि ज्ञान पार्क स्थापना गर्न कार्य अघि बढाइनेछ। विद्युतीय तथ्याङ्कहरूको सुरक्षा, भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिनेछ। कोहलपुरमा डाटा सेन्टर र ललितपुरमा इन्टरनेट एक्सचेन्ज सेन्टरको निर्माणलाई तीव्रता दिन बजेट व्यवस्था गरेको छ। धरानमा डाटा सेन्टर र बुटवलमा इन्टरनेट एक्सचेन्ज निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र सञ्चालनमा ल्याई साइबर सुरक्षाजन्य जोखिमलाई न्यूनीकरण गरिनेछ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म र डिजिटल मिडिया प्रयोगलाई व्यवस्थित र मर्यादित बनाइनेछ। सामाजिक सञ्जालमा आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहन गर्नुका साथै नियमनका लागि कानुनी व्यवस्था सुधार गरिनेछ। हुलाक सेवालाई पुनर्संरचना गरी एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयन गरिनेछ। अतिरिक्त हुलाकलाई खारेजी गरी कार्यरत कर्मचारीलाई सुविधासहित अवकाश दिइनेछ। हाल सञ्चालनमा रहेका हुलाक बचत ब्याङ्कका खातालाई क वर्गका सरकारी ब्याङ्कमा स्थानान्तरण गरी हुलाक बचत ब्याङ्क खारिज गरिनेछ। दूरसञ्चार पूर्वाधारको निर्माण तथा प्रयोगलाई व्यवस्थित र मितव्ययी बनाउन दूरसञ्चार पूर्वाधारको सहप्रयोगका लागि आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ। दूरसञ्चार सम्बन्धी पूर्वाधार निर्माण गर्दा भूमिगत संरचना मार्फत उच्च क्षमताको डकको प्रयोग गरिनेछ। नेपाललाई चलचित्र पर्यटनको आकर्षक गन्तव्यको रूपमा विकास गरिनेछ। सार्वजनिक निजी साझेदारीमा दोलखा र बनेपामा फिल्म सिटी र इन्डोर स्टुडियो निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सञ्चार माध्यमलाई उपलब्ध गराइने लोक कल्याणकारी विज्ञापनलाई निरन्तरता दिइनेछ। अब आउँछ जलवायु परिवर्तन र विपद व्यवस्थापनको लागि क्लाइमेट चेन्ज एन्ड डिजास्टर म्यानेजमेन्टको लागि यो बजेटमा के कुरा समावेश भएको छ। हरित अर्थतन्त्र दिगो विकासको मन्त्र भन्ने मान्यता अनुसार आयोजना कार्यान्वयनको हरेक चरणमा वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण क्रियाकलापलाई मूल प्रभावीकरण गरिनेछ। विपद व्यवस्थापनका कार्यक्रमलाई एकीकृत गरी जोखिम न्यूनीकरण तथा रोकथामका उपाय अवलम्बन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा जलवायु परिवर्तन न्यूनीकरण र अनुकूल सम्बन्धी राष्ट्रिय लक्ष्यहरू हासिल गरिनेछ। विभिन्न 43 स्थानीय तहमा नेपाल जलवायु नमुना कार्यक्रम सञ्चालन गरिनेछ। जल तथा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणालीलाई थप विश्वसनीय र भरपर्दो बनाइनेछ। सुर्खेत, पाल्पा र उदयपुरका 3 मौसमी रडार केन्द्रलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। जलवायु परिवर्तनको असरहरूको वैज्ञानिक अध्ययन अनुसन्धान गर्न एवं हिम प्रणालीको निरन्तर अनुगमन गर्न सञ्चालनमा रहेका 9 वटा हिम केन्द्रहरूलाई पूर्ण स्वचालित र तत्कालका
तत्कालको तथ्याङ्क प्राप्त हुने गरी स्तरोन्नति गरिनेछ। विपदको समयमा तत्काल उद्धार गर्न नेपाली सेना सशस्त्र प्रहरीको क्षमता विकास गरिनेछ। विपद पूर्व तयारी, खोज, उद्धार, पुनर्स्थापनामा स्थानीय समुदायको सहभागिता अभिवृद्धि गर्न स्थानीय तह स्वयंसेवक ब्युरो गठन गरी परिचालन गरिनेछ। विपद प्रतिकार्यमा संलग्न निकायलाई अन्तर्राष्ट्रिय खोज तथा उद्धार सहयोगी समूहको मान्यता प्राप्त गर्न सहजीकरण गरिनेछ। विपद जोखिम न्यूनीकरण गर्न बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन गर्न प्रणाली स्थापना गरिनेछ। सूचना प्रविधिको उपयोग गरी विपद जोखिम न्यूनीकरण गर्न पूर्व सूचना प्रणाली सञ्चालन गरिनेछ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपबाट जोखिममा रहेका बस्तीको पहिचान गरी विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिनेछ। कानुन र न्याय। अब अर्को सेक्टर भनेको कानुन र न्यायको छ। निशुल्क कानुनी सहायतालाई थप प्रभावकारी बनाई न्यायमा पहुँच अभिवृद्धि गरिनेछ। एकीकृत कानुनी सहायता नीति कार्यान्वयनमा गर्न यस सम्बन्धी विधेयक सङ्घीय संसदको यसै अधिवेशनमा पेश गरिनेछ। मौलिक हक तथा मानव अधिकारको प्रभावकारी कार्यान्वयन गरी शासन सञ्चालनमा मानव अधिकार संस्कृतिको विकास गरिनेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गरिनेछ। सुशासन प्रवर्धन तथा गर्न स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी कानुन तजुर्मा गरिनेछ। राष्ट्रिय सुरक्षा। शान्ति सुव्यवस्था कायम गर्न तथा अपराध अनुसन्धान प्रणालीबाट विश्वसनीयता र भरपर्दो बनाउन सबै सुरक्षा निकायहरूलाई समयानुकूल व्यवसायीकरण, दक्ष, आधुनिक र साधन स्रोत सम्पन्न बनाउँदै लगिनेछ। सङ्गठित अपराध, वित्तीय अपराध, आत्महत्या, हिंसा, साइबर अपराध र लागु औषधको अवैध ओसार पोसार लगायत सबै प्रकारका अपराधजन्य गतिविधि नियन्त्रणमा नवीनतम प्रविधिको उपयोग गरिनेछ। डिजिटल फोरेन्सिक ल्याबलाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन आवश्यक बजेट व्यवस्था गरेको छ। सङ्घीय शासन प्रणाली अनुरूप सङ्घ र प्रदेशमा प्रहरी समायोजन कार्य अघि बढाइनेछ। सार्वजनिक स्थलमा हुने महिला हिंसा लगायतका सामाजिक अपराध नियन्त्रण गर्न विशेष सुरक्षा संयन्त्र परिचालन गरिनेछ। नवीनतम र आधुनिक प्रविधिको प्रयोग गरी अध्यागमन सेवालाई सरल, सहज र प्रभावकारी बनाइनेछ। केन्द्रीय कारागार नुवाकोटको तेस्रो चरणको पूर्वाधार निर्माण कार्य प्रारम्भ गरिनेछ। क्षेत्रीय कारागार 9 बस्ता बाँकीको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। मोरङ, पाँचथर लगायत थप 8 वटा कारागार भवनहरूको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। पुराना कारागार भवनहरूको मर्मत सम्हार गरिनेछ। कारागार भवनको निर्माण तथा मर्मत सम्हारका लागि आवश्यक बजेट विनियोजन भएको छ। अब कुरा आउँछ अर्को क्षेत्रको शान्ति र सीमा सुरक्षा, पिस एन्ड बोर्डर सेक्युरिटी। शान्ति सुव्यवस्था कायम गर्न तथा अपराध अनुसन्धान प्रणालीलाई विश्वसनीयता र भरपर्दो बनाउन सबै सुरक्षा निकायलाई यो त आइसकेको होइन, सो यही कुरा हो त्यसमा पिस एन्ड बोर्डर सेक्युरिटी दुईचोटि हाम्रो त्यही आइरहेछ। अब कुरा आइरहेछ इन्टरनेसनल रिलेसन, अन्तर्राष्ट्रिय सम्बन्ध। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको हितको रक्षा गर्दै मित्र राष्ट्रसँगको सम्बन्धलाई सब सुदृढ बनाउन सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरूसँग साझेदारी र सहकार्य प्रभावकारी बनाइनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको प्रतिष्ठा अभिवृद्धि गर्न तथा समसामयिक विषयमा नीति निर्माण गर्न सघाउ पुर्याउने उद्देश्यले सगरमाथा संवाद र प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खला आयोजना गरिनेछ। वैदेशिक लगानी, व्यापार सहजीकरण, पर्यटन प्रवर्धन, विकास सहायता, परिचालन, प्रविधि हस्तान्तरण जस्ता क्षेत्रमा आर्थिक कूटनीति परिचालन गरिनेछ। विदेश स्थित कूटनीतिक नियोगका सङ्ख्या पुनरावलोकन गरिनेछ। इकोनोमिक प्लानिङ एन्ड स्ट्याटिस्टिक्स, आर्थिक योजना र तथ्याङ्क भन्ने अर्को सेक्टर रहेको छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा नीति तथा योजना तजुर्मा अनुगमन तथा मूल्याङ्कनका लागि तथ्याङ्कको उपयोग बढाइनेछ। मुलुकको तथ्याङ्कीय क्रियाकलापमा अन्तर्तह र निकायगत समन्वय कायम गरी राष्ट्रिय तथ्याङ्क सूचना प्रणाली विकास गरिनेछ। आवधिक योजना तथा नीति तजुर्मा गर्दा हालै सम्पन्न राष्ट्रिय जनगणना 2078बाट प्राप्त नतिजा एवं तथ्यलाई उपयोग गरिनेछ। जनसाङ्खिक लाभको अधिकतम उपयोग गर्न जनसाङ्खिक बनोटमा आएको परिवर्तनलाई ध्यानमा राखी योजना र कार्यक्रम तय गरिनेछ। 15औं योजनाको मध्यावधि मूल्याङ्कनको आधारमा 16औं आवधिक योजना तजुर्मा गरिनेछ। भौगोलिक, लैङ्गिक, सामाजिक र विषय विशेषताका आधारमा खण्डीकृत प्राकृतिक तथ्याङ्क सङ्कलन, प्रशोधन र विश्लेषणलाई बढुवा दिनेछ। अब फाइनेन्सियल सेक्टर रिफर्मको कुरा गरेको छ। अर्को सेक्टर भनेको वित्तीय क्षेत्र सुधारको लागि। वित्तीय क्षेत्रलाई स्वस्थ एवं सबल बनाई मुलुकमा उपलब्ध वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न वातावरण सिर्जना गरिनेछ। वित्तीय मध्यस्थता लागत कम गरी लगानीको लागि पुँजीमा पहुँच सहज बनाइनेछ। नियामक निकायहरूको क्षमता विकास गरी वित्तीय क्षेत्रको नियमनलाई सुदृढ बनाइनेछ। सहरोन्मुख बस्ती, साना बजार केन्द्र लगायत वित्तीय सेवाको पहुँच नपुगेका स्थानमा पहुँच विस्तार गरिनेछ। अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, विद्युतीय भुक्तानी प्रणाली लगायत नयाँ प्रविधि मार्फत वित्तीय कारोबारलाई प्रवर्धन गरिनेछ। साना किसान, घरेलु तथा साना उद्यमी र स्टार्टअप व्यवसायलाई सहज वित्तीय पहुँच पुर्याइनेछ। वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय क्षेत्रलाई आधुनिक एवं गतिशील बनाउन र नियमन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र ब्याङ्क ऐन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन लगायत वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनमा समसामयिक सुधार एवं परिमार्जन गरिनेछ। दोस्रो, वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा ल्याइनेछ। वित्तीय क्षेत्रको स्रोत, साधन, समिति, व्यक्ति, समूह वा भौगोलिक स्थानमा केन्द्रित हुन नदिन समावेशी वित्तको अवधारणा अनुसार ब्याङ्क, वित्तीय संस्था, बीमा र पुँजी बजारको सेवा बहुसंख्यक जनतासम्म पुर्याउने गरी आवश्यक नीति सुधारहरू गरिनेछ। विप्रेषण आयलाई औपचारिक माध्यमबाट भित्र्याउन प्रोत्साहित गरिनेछ। ब्याङ्क खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने सुविधालाई निरन्तरता दिइनेछ। औपचारिक माध्यमबाट विप्रेषण पठाउने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका नेपालीलाई लक्षित गरी रेमिटेन्स बन्ड जारी गरी औपचारिक माध्यमबाट विप्रेषण भित्र्याउने र त्यसरी भित्र्याएको रकमलाई पूर्वाधार विकासमा उपयोग गरिनेछ। उत्पादन अभिवृद्धि, आन्तरिक रोजगारी प्रवर्धन, उद्यमशीलता विकास लगायतका उद्देश्य राखी सहुलियतपूर्ण ब्याजमा प्रभाव भइरहेका कर्जाको प्रभावकारिता अध्ययनका आधारमा सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यक्रमलाई पुनर्संरचना गरिनेछ। यस कार्यक्रम अन्तर्गत ब्याज अनुदानका लागि रु 11 अर्ब 59 करोड विनियोजन गरेको छ। सामाजिक ब्याङ्किङको अवधारणा अनुरूप काम गर्ने गरी लघु वित्तीय संस्थाहरूलाई ब्याङ्किङ पहुँच नभएका दुर्गम तथा ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउन परिचालन गरिनेछ। लघु वित्तीय संस्थालाई विशिष्टकृत प्रादेशिक वित्तीय संस्थाको रूपमा अगाडि बढाइनेछ। साना किसान विकास लघु वित्तीय संस्था मार्फत मुलुकमा सबै स्थानीय तहमा क्रमशः साना किसान उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। बीमा क्षेत्रको नियमन तथा सुपरिवेक्षणलाई सुदृढ र प्रभावकारी बनाइनेछ। ग्रामीण र दुर्गम क्षेत्रमा बीमा कम्पनीको शाखा स्थापना गर्न प्रोत्साहन गरिनेछ। बीमा प्राधिकरण, स्थानीय तह, बीमक लगायत सरोकारवालाहरूसँगको सहकार्यमा दुर्गम तथा ग्रामीण क्षेत्रमा बीमा सम्बन्धी साक्षरता अभिवृद्धि गरिनेछ। पुँजी बजारलाई पारदर्शी र प्रतिस्पर्धा बनाई लगानीकर्ताको हित सुनिश्चित गरिनेछ। पुँजी बजारमा संस्थागत लगानीकर्तालाई प्रोत्साहित गरिनेछ। गैर आवासीय नेपालीलाई धितोपत्र बजारमा सूचीकृत भएका जलविद्युत र अन्य वास्तविक क्षेत्रका कम्पनीमा लगानी गर्न खुल्ला गर्न व्यवस्था मिलाइनेछ। धितोपत्र औजारहरूको विस्तार र विविधीकरण गरिनेछ।
पुँजी बजारलाई सुदृढ र गतिशील बनाउन धितोपत्र सम्बन्धी विद्यमान कानुन व्यवस्थामा समयानुकूल संशोधन गरिनेछ। आवश्यक पूर्वाधार तयार गरी कमोडिटीज एक्सचेन्ज मार्केट तथा एसएमइज प्लेटफर्म सञ्चालनमा ल्याइनेछ। लाग वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उच्छृङ्खल गतिविधि नियन्त्रण गर्न प्रभावकारी कदम चालिनेछ। मिटर ब्याज पीडितका गुनासो सम्बोधन गरिनेछ। अब एन्टी मनी लन्ड्रिङको कुरा गरेको छ। सो अर्को सेक्टर छ एन्टी मनी लन्ड्रिङ। आर्थिक सम्पत्ति शुद्धिकरण निवारण। आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व र स्वच्छताको लागि सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलाप तथा आम विनाशका हातहतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यलाई प्रभावकारी बनाइनेछ। पारस्परिक मूल्याङ्कनबाट प्राप्त सुझाव समेतका आधारमा संस्थागत सुदृढीकरण गर्नका साथै सम्बद्ध नीति र कानुन परिमार्जन गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नयाँ राष्ट्रिय रणनीति निर्माण गरी कार्यान्वयन गरिनेछ। फिस्कल फेडरलिजम, वित्तीय संघीयताको कुरा गरेको छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राजस्व बाँडफाँड र वित्त हस्तान्तरणलाई प्रभावकारी बनाई वित्तीय संघीयतालाई सबल बनाइनेछ। प्रदेश र स्थानीय तहमा समेत आयोजना बैंक र मध्यमकालीन खर्च संरचना सूचना प्रणाली लागू गरी आयोजना विकास र छनौट प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाइनेछ। प्रदेश र स्थानीय तहमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। जिल्ला समन्वय समितिको क्षमता विकास गरी प्रदेश र स्थानीय तहमा सञ्चालित योजनाको अनुगमनलाई प्रभावकारी बनाइनेछ। प्रदेश सरकारले सङ्कलन गरी स्थानीय तहमा बाँडफाँड गर्ने सवारी साधन कर मालपोत कार्यालयले सङ्कलन गरी प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्ने घरजग्गा रजिस्ट्रेसन शुल्क हरेक महिना समाप्त भएको मितिले 15 दिनभित्र तदमा स्थानीय तहमा जम्मा गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तह बीच समन्वय र सहजीकरणका लागि अन्तर प्रदेश परिषद समितिलाई सक्रिय र प्रभावकारी बनाइनेछ। वित्तीय संघीयता कार्यान्वयनको हालसम्मको अनुभवका आधारमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा आवश्यक परिमार्जन गरिनेछ। ढुङ्गा, गिट्टी, बालुवाको खनन र बिक्री वितरण लगायतका आय ठेक्का सम्बन्धी प्रक्रिया र कार्यविधि स्पष्ट गर्न कानुन तर्जुमा गरिनेछ। यसबाट सङ्घ, प्रदेश र स्थानीय तहमा आय ठेक्का सम्बन्धी प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन सघाउ पुग्ने विश्वास लिएको छ। सार्वजनिक संस्थाहरू, पब्लिक एन्टरप्राइज। सरकारले संस्थानमा गर्ने शेयर तथा ऋण लगानीलाई व्यवस्थित र प्रतिफलयुक्त बनाउन लगानी नीति तर्जुमा गरी लागू गरिनेछ। नेपाल टेलिकम, नेपाल वायु सेवा निगम लगायत सार्वजनिक संस्थानको निश्चित प्रतिशत शेयर विनिवेश गर्ने नीति लिइनेछ। निरन्तर घाटामा गएका र कार्य सम्पादन स्तर कमजोर रहेका संस्थामा रणनीतिक साझेदार भित्र्याई व्यवस्थापन सुधार प्रक्रिया सुरु गरिनेछ। सार्वजनिक संस्थानमा सञ्चालक तथा प्रमुख कार्यकारी नियुक्ति गर्दा पारदर्शी प्रक्रिया अवलम्बन गरी योग्य व्यक्ति छनौट गरिनेछ। संस्थानको सञ्चालक तथा कर्मचारीको सेवा सुविधा लगायतका विषयमा एकरूपता कायम गरी व्यवस्थित र पारदर्शी बनाउने मापदण्ड बनाइनेछ। सार्वजनिक संस्थालाई कम्पनी ढाँचामा सञ्चालन गर्ने नीति लिइनेछ। सरकारी स्वामित्वको संस्थाहरूको सञ्चालन र व्यवस्थापनमा एकरूपता ल्याई व्यावसायिक र परिणाममुखी बनाउन होल्डिङ कम्पनीको स्थापना, सम्भाव्यता अध्ययन र पूर्व तयारीका कामहरू अगाडि बढाइनेछ। बन्द तथा खारेजीमा गएका संस्थालाई कानुनी रूपमा फरफरक गरी रापसाप गर्ने प्रक्रिया सम्पन्न गरिनेछ। निजीकरण गरिएका संस्थानमा लामो समयदेखि समाधान हुन नसकेका विवादको निरूपण गरिनेछ। निजीकरण गर्दाका बखत स्वीकार गरिएका सम्झौताका शर्तहरू कार्यान्वयनमा जोड दिइनेछ। सम्झौताको पालना नगर्ने कम्पनी सञ्चालक र लगानीकर्तालाई कारबाहीको दायरामा ल्याइनेछ। डेभलपमेन्ट कोअपरेसन मोबिलाइजेसन, विकास सहयोगको परिचालन। अर्को सेक्टर छ विकास सहायता परिचालन। विकास सहायतालाई राष्ट्रिय हित, आवश्यकता र प्राथमिकताको आधारमा उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ।
विकास सहायतालाई राष्ट्रिय बजेट प्रणालीमा समावेश गर्दै लगिनेछ। आन्तरिक स्रोतमा देखिएको न्यूनता परिपूर्ति गर्न गरी अनुदान र सहुलियतपूर्ण ऋण परिचालनमा जोड दिइनेछ। विकास सहायताको उपयोग मार्फत राष्ट्रिय क्षमता अभिवृद्धि गरी क्रमशः सहायताप्रतिको निर्भरता घटाइनेछ। आन्तरिक क्षमता अभिवृद्धि गरी प्राविधिक सहायताको परिचालन कम गर्दै लगिनेछ। आयोजना विकासका सम्पूर्ण तयारी पुरा भएपछि मात्र विकास सहायताको सम्झौता गर्ने प्रणाली विकास गरिनेछ। जलवायु परिवर्तनको असर कम गर्दै हरित अर्थतन्त्रको विकास गर्न उपलब्ध जलवायु कोष लगायतका वैदेशिक स्रोतको अधिकतम परिचालनका लागि आयोजनाको तयारीमा यो विकासमा जोड दिइनेछ। सुशासनको कुरा गर्दाखेरि सङ्घीय निजामती, अब नयाँ एउटा अर्को सेक्टर भनेको सुशासन। सङ्घीय निजामती सेवा ऐन तर्जुमा गरी निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक र व्यावसायिक बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको प्रशासनिक समन्वय र अन्तर सम्बन्धलाई सुदृढ तथा व्यवस्थित गरिनेछ। सूचना प्रविधिको प्रयोग बढाई सेवा प्रभावलाई पारदर्शी र प्रभावकारी बनाइनेछ। उच्च स्तरीय तलब आयोगको सिफारिस क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। सार्वजनिक प्रशासनलाई छरितो, मितव्ययी र परिणाममुखी बनाउन उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरी सो आयोगको सुझावलाई कार्यान्वयन गरिनेछ। नतिजामा आधारित कार्य सम्पादना प्रणाली विकास गरी सार्वजनिक प्रशासनलाई जवाबदेही र परिणाममुखी बनाइनेछ। कागज रहित सरकारको अवधारणालाई मूर्त रूप दिन नेपाल सरकारका सबै सङ्घीय केन्द्रीय निकायमा क्रमशः एकीकृत कार्यालय व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक सेवा बापत बुझाउनु पर्ने सबै दस्तुर र सेवा शुल्क क्युआर कोड लगायतका विद्युतीय माध्यमबाट राजस्व खातामा जम्मा गर्न सक्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा सहज रूपमा उपलब्ध गराउन आवश्यकता अनुसार 2 सिफ्टमा सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा र अध्यागमन लगायतका सेवा प्रभावका लागि सञ्चालित विद्युतीय प्रणालीहरू बीच अन्तरआबद्धता कायम गरी सेवा प्रवाहलाई सरल, सहज र प्रविधि मैत्री बनाइनेछ। विभिन्न सरकारी सेवाहरूको सूचना प्रणालीलाई नागरिक एपसँग आबद्ध गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिइनेछ। भ्रष्टाचार, अनियमितता तथा सरकारी सम्पत्तिको दुरुपयोग गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनेछ। संवैधानिक निकायको भूमिकालाई थप प्रभावकारी बनाइनेछ। राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्न सरकारी सम्पत्तिको अभिलेख र व्यवस्थापनलाई सुदृढ पारिनेछ। भवन, जग्गा, आयोजना लगायतका सरकारी सम्पत्तिलाई मौद्रिकीकरण गरिनेछ। यसबाट उपयोग नभएका र कम उपयोग भएका सरकारको सम्पत्तिबाट आय प्राप्त हुने र मूल्य सिर्जना हुने अपेक्षा गरेको छ। अब कुरा आएको छ कन्स्टिट्युन्सी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोग्राम, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छ। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणको आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड विनियोजन भएको छ। यसका साथै यो वर्षको बजेट समाप्त भएको छ। धन्यवाद।